श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रको पश्चिम क्षेत्रको भ्रमणले छुट्टै खालको वातावरण सृजना भइरहेको छ यसमा विविध विषयहरू उठिरहेका छन् राजा अब सक्रिय रूपमा आउन खोजिरहेका छन् राजाले पूर्व राजाले जनमत लिन खोजेका छन् यावत कुराहरू उठाइएको छ तर वास्तविकता के हो र अब राजसंस्था आउँछ कि आउँदैन यो मुलुकमा जहाँ गणतान्त्रिक मुलुकमा हामी छौँ यसमा राजावादीहरू राजसंस्थालाई मान्नेहरू के भन्छन् यो विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ आज विशेष गरी हामीसँग जय देशभक्त पार्टीका वरिष्ठ उपाध्यक्ष जसले सानै उमेरदेखि राजनीतिलाई आफ्नो पृष्ठभूमि बनाएर जीवन चलाइराख्नु भएको छ हामीसँग हुनुहुन्छ गजेन्द्र बहादुर अर्याल आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ ठिक छु हिजो मसालको राजनीति गर्ने मान्छे तपाईँ एकाएक नागरिक सर्वोच्चता सहितको राज संस्था भनेर वकालत गरिराख्नु भएको छ हो हिजो पनि हामी परिवर्तनका लागि चाहेका थियौँ परिवर्तन होस् समाज रूपान्तरण हुनुपर्छ र समाजमा बस्ने हरेक नागरिकले आफ्ना अधिकारहरू पाउनुपर्छ भनेर मेरा धेरै सानो उमेर 17-18 वर्षदेखि राजनीति सुरु गर्दै आएँ तर अग्रसोचमा आउन सकेन कम्युनिस्टहरू कम्युनिस्टहरूले अग्रसोचलाई समाप्तितिर लिएर गए देशको सुरक्षा छैन रक्षा छैन देशको रक्षातिर उनीहरूले कुरै चालेनन् नागरिकका हक र अधिकारका कुरा चालेनन् ठुला ठुला भ्रष्टाचारहरू अनैतिक कार्यहरूलाई प्रश्रय गर्दै गए त्यसले गर्दाखेरि यसले समाज रूपान्तरणमा आउन सकेन यो गणतन्त्र भनेर मैले आफ्नो विचारलाई राज संस्थासँग जोडेर रा, नागरिकका सर्वोच्चताका व्याख्या गरेर अहिले आएर जय देशभक्त पार्टीलाई केन्द्रित गरेर राजनीति गर्दा सफल हुन्छु भने ठान्नुहुन्छ हो सत्य बोलिदिनुहोस् हो मेरा आफ्ना आधारहरू सत्यतातिर छन् सफलतातिर छन् किन परिवर्तनले समाज रूपान्तरण गरेर ल्याउनुपर्छ दुई दुईवटा ठुला परिवर्तनहरू हामीले पायौँ 46 साल र 62 सालको परिवर्तनले समाज रूपान्तरण पटक्कै गरेन अझ पश्चिम मन्दिर घुस भ्रष्टाचार अनैतिक अन्याय अत्याचार यति मात्र होइन देशको रक्षासम्म गर्न सकेन देशै रहेन भने राजनीति कहाँ किन कुन नागरिकले हक अधिकार पाउने त्यस कारणले यसलाई अग्रसोचका साथ हामीले बदल्न सकेनौँ भने समाज रूपान्तरण हुने छैन त्यस कारण हामी भन्छौँ स्वावलम्बन समाजको निर्माण गरौँ दण्डाको मात्र होइन दण्डा दिने मात्र होइन न्यायमूलक समाज भन्दाखेरि हामीले दण्डलाई प्रश्रय दियौँ त्यसैले स्वावलम्बन समाज निर्माण गर्नको लागि समाज रूपान्तरणको लागि राज संस्थाको आवश्यकता अचम्म कुरा गर्नुहुन्छ गजेन्द्रजी 30-30 वर्षसम्म पञ्चायती व्यवस्थाको नाममा राजाले नै शासन गरेका हुन् यो देशमा होइन र सँगसँगै त्यसपछि पनि राज संस्थाले हात हालेको होइन के भयो त्यति बेला परिवर्तन र फेरि राज संस्था यो मुलुकमा ल्याउनु पर्छ भनेर तपाईँ शङ्ख घोष गर्नुहुन्छ असाध्य राम्रो क्वेसन आयो जुन मेरो सब्जेक्ट हो 10,000 वर्षदेखि राजा र राज संस्था भन्नेहरूले काम गर्दै आएका छन् मुलुकमा हरेक अप्ठ्यारा विपत्तिहरूमा आफूलाई रूप परिवर्तन गर्दै नागरिकसँग जो जोले साथ मिलाएर गए ती सफल राजतन्त्रात्मक व्यवस्थाहरू अझै पनि विश्वमा छन् र बलिया छन् हामीले राज संस्थाको वकालत गरेनौँ नागरिकताको ख्याल गरेनौँ राजतन्त्र र हुकुमी राजतन्त्रमा बाँच्न खोज्यौँ जसले गर्दा कमजोर हुनुपर्ने कारण थियो जहिले सुकै राजा एक्लै हुन्छ राजतन्त्रमा र एक्लो जहिले सुकै कमजोर हुन्छ त्यस कारण हामी के भन्छौँ राज संस्थालाई बलियो बनाउन राजालाई बलियो बनाउन नागरिकको साथ चाहिन्छ त्यो हो नागरिक सर्वोच्चता सहित राज संस्था हिजो तपाईँको राजालाई नागरिकले साथ दिएका होइनन् तपाईँलाई होइन जस्तो लाग्छ हो अनि राजाको क्रियाकलापबाट यिनै नागरिकले किनारा लगाएका होइनन्
फेरि तपाई नागरिक सर्वोच्चता सहितको राजदास संस्था भनेर फेरि के व्याख्या गर्दै हुनुहुन्छ तपाई? हिजो जुन हामीले देखिराखेका थियौँ राजतन्त्रहरू, ती राजतन्त्र नागरिकका साथ थिएनन्, जसका कारण हामीले विरोधका आवाज पनि उठाएका थियौँ। उनीहरूले राजतन्त्र गरेका थिए, हुकुमी शासनका आधारमा बाँच्न खोजेका थिए, आफूलाई ठुलो ठाउँमा राख्न खोजेका थिए। त्यसकारण हिजो पनि छिटफुट विद्रोहहरू हुँदै परिवर्तन भयो, तर परिवर्तन भइसके पछाडि समाज रूपान्तरण हुन नसक्दा यो जन नालायकहरूको हातमा पुग्यो। गणतान्त्रिक मुलुकमा नालायकहरूको हातमा पुग्दाखेरि यसले कुनै अर्को विकल्पको लागि वकालत गर्न पर्यो। गणतन्त्र भन्दैमा गणतन्त्र जहिले सुकै नागरिकको पक्षमा हुँदैन। गण शब्दले मात्रै नागरिक जनाउँदैन, नागरिकले हक र अधिकार प्राप्त गर्नुपर्छ। गणराज्यका नाममा अर्का हुकुमीहरूलाई हामीले मान्न सक्दैनौँ। यी अहिलेका हुकुमीहरू यी राजतन्त्रभन्दा पनि बढी हुकुमीमा जुन आए, जसले नागरिकहरूको ख्याल गर्न सकेनन्, त्यसकारण यिनीहरूको विरुद्धमा हामीले विकल्पमा केही सोच्नु थियो, त्यसैले नागरिक सर्वोच्चता सहित राज संस्था भनेर आएका छौँ। अचम्मको कुरा गर्नुहुन्छ अहिले आएर तपाईँहरू, अब जनताले साथ दिएर राज संस्था दिउतिन्छ, राज संस्था सबल बन्छ भन्ने खालको तपाईँ बोलिराख्नु भएको छ नि, जोडिराख्नु भएको छ नि। यो जुन परिवेश छ मुलुकको अहिले, यो परिवेशमा तपाईँले भने जस्तो होला? समाज रूपान्तरण हुन सकेन भने ठुला ठुला आन्दोलनहरू हुन्छ, शासकहरू आउने जाने हुन्छ, मानव सभ्यतामा जात जाति र धर्महरू आउने जाने हुन सक्छन्, तर त्यो केवल समाज रूपान्तरणको लागि। समाज रूपान्तरण नहुन सक्दा समाज रूपान्तरणको लागि परिवर्तन आवश्यक छ। अहिले नेपालको अवस्थामा नेपालका लागि, नेपालकै लागि र नेपालीका लागि रूपान्तरणको जरुरी छ। त्यसकारणले यसलाई विकल्पको रूपमा जाँदाखेरि नागरिक सहित नागरिक बेगरको व्याख्या गर्नेहरू गणतन्त्रवादीहरू पनि काम लाग्ने छैनन्। तिनलाई मैले पश्चगमन भन्ने गरेको छु, पश्चगमनमा छन् ती। हो, काङ्ग्रेसले 2004 सालमा राणाको शासन हुँदाखेरि संवैधानिक राजतन्त्र हुँदा ठुलै कुरा ल्याएका अरे भनेर हामीले क्रान्तिकारी मान्यौँला, तर त्यसले समाज रूपान्तरण गर्ने बाटोमा गएन। त्यस्तै कम्युनिस्टहरू त झन् पश्चगमन, झन् भ्रष्टाचार, यो टाउको गिँडेर आए, कोहीले रातारात छापा मार युद्ध भनेर 17,000 बलिवेदीमा चढाइदिए, तर त्यसले के पायो त मुलुकले, मुलुकवासीले के पायो त, नागरिकको रूपान्तरण किन हुन सकेन? त्यस कारणले हामीले रूपान्तरणको लागि जुन वकालत गर्दैछौँ त्यो निश्चय पनि त्यो सफलको बाटो हो। यसले सफलता प्राप्त गर्छ र राज संस्था, राजा होइन, राज संस्थाको लागि जनताहरू ओर्लने छन्, नागरिकहरू ओर्लने छन्, राज संस्था कायम हुन्छ। जबसम्म सत्तामा पुगिँदैन नि गजेन्द्रजी, बाहिर बस्दाखेरि कुर्लिन सजिलो हुँदो रहेछ। हामी यसो गर्छौँ उसो गर्छौँ, परिवर्तनका सम्भावक हौँ भन्ने खालको बुलन्द आवाज बनाइन्छ। सत्तामा पुगिसकेपछि, सत्ताको मोहले च्यापिसकेपछि त्यही स्वार्थ, त्यही क्रिया, त्यही व्यवहारमा चाहिँ तपाईँको लिप्त भएका उदाहरणहरू हामीसँग छन्। तपाईँहरू पनि त्यो ठाउँमा जानुभयो भने यो देशलाई काँचुले फेर्ने काम तपाईँहरू गर्नुहुन्छ भन्ने प्रमाण के छ तपाईँसँग? कसरी विश्वास गर्ने? यहाँलाई मैले यसमा तान्न खोजेँ, मेरो विचारतिर तान्न खोजेँ। आज हामी के भन्दैछौँ भन्दा, नेपालमा अमेरिकाको सिआइएले काम गरेको छ, भारतको रले काम गरेको छ, युरोपियन जगतले काम गरेको छ, चाइनिज वर्गले काम गरेको छ, यी वर्गहरूले आफ्ना काम गरेका छन्। हामी नेपाल र नेपालीले आफ्ना काम गरौँ, अरूसित के सरोकार, गरौँ उनको काम। हामीले हाम्रो काम गऱ्यौँ भने रूपान्तरण निश्चित छ, रूपान्तरण हुन्छ, जनताले आफ्नो परिवर्तन देख्न पाउनेछन्। मैले भन्न खोजेको जिस्ट कुरामा तपाईँ अझै पुग्नु भएन कि, बाहिर रहँदाखेरि ठुला त्यहाँ पुग्दाखेरि केही नगरी परिपाटी नेपालमा विद्यमान छ भन्न खोजेको मैले त्यहीँ आउँदैछु। त्यस कारणले अहिलेसम्म हामी के गऱ्यौँ भने विदेशी शक्तिको धङधङ्तीलाई बोकेको हुनाले र उनीहरूको आडमा राजनीति गर्न खोज्ने बलले गर्दाखेरि हामीलाई
सफल राजनीति अथवा पद र सत्ता प्राप्त गर्दाखेरि पनि उनीहरुको दास मनोवृत्तिबाट टाढा हुन सकेनौ त्यो भन्दा बिरला खाले हामी नागरिकसँग लागेर नागरिकका कुराको वकालत गरेर नागरिकसँगै सँगसँगै राज्यमा काम गर्ने भएको हुनाले हामी चाहिँ सफलता प्राप्त गरिसक्दा सत्ता प्राप्त गरिसक्दा पनि हामीमा त्यो छलकपटका कामहरु हुँदैनन् किन त्यहाँ सँगसँगै नागरिक हुनेछ सँगसँगै नागरिक बस्नेछ नागरिक र सत्ता वर्ग सँगै हुनेछ अथवा राज संस्था सँगै हुनेछ त्यसकारण त्यसमा षड्यन्त्रहरुका ती गन्धहरु रहने छैन भन्ने हाम्रो वकालत विभिन्न पार्टीहरु राजावादी हौ भन्नेहरु राजा बिनाको यो देश चल्दैन राज संस्था बिना चल्दैन भन्नेहरु विस्तारै राज संस्थालाई साथ छोडेका उदाहरणहरु हामीसँग छन् हामीले पाएका छौ त्यो तर तपाईहरु अहिले आएर राज संस्था को गजबले वकालत गर्नुभएको छ हो मैले अगाडि पनि भने सबैले विदेशीहरुका शक्तिका गुलामी पछाडी आफ्नो राजनीतिलाई आधार बनाएर जो गएका थिए तिनीहरुमा परिवर्तन देख्नु स्वाभाविक हो तिनले छेपारोले रङ फेरे जे फेर्नु स्वाभाविक हो जसको नुन खान्छन् त्यसैको गीत गाउँछन् तर हामी नागरिकसँग काम गरेका छौँ नागरिकलाई हामीले सत्तामा पुर्याउन चाहन्छौँ जुन हो त्यो राज संस्था हो नागरिकसँग आधारित रहने राज संस्थाको बहाल हामीले गर्नेछौँ तब मात्रै मुलुकमा परिवर्तनको आभासहरू देखिनेछ समाज रूपान्तरण हुनेछ नागरिकले सुख सुविधा पाउनेछन् र विदेशीहरू फेल भएर विदेशी विचारहरू फेल भएर आफै फर्केर जानेछन् आफ्नो कुटुर मुटुर बोकेर यो इतिहास राज संस्था बेगर त आउँछ भने आधार के हो भन्दैन यो कारणले आउँछ यी परिवेशहरू बनेका छन् आउनका लागि भन्ने भनिदिनुहोस् त ल पहिलो कुरो त यहाँले काम बुझ्न जरुरी छ भने अहिले जुन गण शासकहरू छन् यिनीहरू आफैले नेपालका र नेपालीका लागि राजनीति नगरेर फेल हुँदैछन् यिनीहरू जनताबाट अप्रिय हुँदैछन् अप्रिय हुँदैछन् अहिले घोषणा भइराखेको संविधान अहिले घोषणा भइराखेको संविधान 90% जनताले यसलाई अस्वीकार गरेका छन् धर्म माग्नेहरूले अस्वीकार गरेका छन् जातको राजनीति भएन भन्नेहरूले अस्वीकार गरेका छन् क्षेत्रीय राजनीति गर्नेहरूले अस्वीकार गरेका छन् यसरी अस्वीकार गर्दै जाँदा यो संविधानको विरोध चर्को खेमामा छ बडो निर्वाचन परिपाटीको विरोध गरेका छन् निर्वाचन परिपाटी खर्चिलो भयो तपाईँले एउटा निर्वाचनको कल्पना गर्नुभयो एउटा प्रतिनिधिको मैले भन्दैछु एउटा गाउँपालिकाको वार्ड अध्यक्ष जित्नको लागि 40 लाख र 50 लाखको धन्दा हुन थाल्यो भने त्यो व्यापार हो कि सेवा हो हामीले कर तिरेका पैसाले मोटरसाइकल र मोटर किनेर त्यसमा तेल प्रयोग गरेर दौडेर जनतामाथि नै शासन गर्न खोज्नेहरू यिनले समाजमा रूपान्तरण ल्याउन सकेनन् त्यस कारणले समाजमा रूपान्तरण ल्याउनको लागि नागरिकको व्याख्या हुनैपर्छ नागरिक साथमा हुनैपर्छ नागरिकले अब ल्याउने भनेको नागरिक अचम्मको कुरा गर्नुहुन्छ कि एउटा कुरा सुन्नुहोस् जहाँ एउटा लोकप्रिय संविधान भनिरहेको ठाउँमा 90% नेपालीले मन पराएनन् यसलाई चाहिँ हटाउनु पर्छ भनेर तपाईँ बोलिराख्नु भएको छ नि के हो यसको आधार के देख्नुभयो कहाँ गएर गर्नुभयो कसबाट सुन्नुभयो कहाँ कहाँ 90% जनताले यसलाई मन पराएन यो प्रश्न बोल्नुहोस् बोलिराख्नु भएको छ यसका दुईटा आधारलाई मापदण्डमा मान्नुहोस् पहिलो आधार हो नागरिकहरूको पक्षमा यसले चाहिँ ल्याएको भए निर्वाचन पद्धतिमा नन भोटर सिस्टम ल्याओस् नन भोटर सिस्टम ल्याओस् यो बाध्यताको परिपाटी यो छोडेर उहाँ उहाँ छोडेर उहाँ जाने परिपाटीको अन्त होस् नन भोटर सिस्टम ल्याओस् निर्वाचन पद्धतिमा जसले नागरिकको केही मान्यता देख्नेछ नन भोटर सिस्टम यसमा नहुनु निर्वाचन पद्धतिको पहिलो दोष हो पहिलो कुरो दोस्रो कुरो यिनीहरूले जे जति प्राप्त गरेका थिए त्यसले जनताको पक्षमा शासन गर्न सकेनन् यिनीहरू यिनीहरूले दलाली गुलामी गरे दलाली भन्दा पनि गुलामी ठुलो भयो धर्मका रूपमा त प्रष्ट देखिएको छ शङ्कराचार्य निश्चलानन्द स्वामी यहाँ आउने बेलामा
वर्तमान प्रधानमन्त्री त्यतिखेर पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो उहाँ त्यो निश्चलानन्दका अगाडि उभिएर के भन्नुभयो भने यो देश धर्मनिरपेक्ष हो यहाँ चाहिँ हिन्दूका कुरा यसरी उठाउन पाइन्न भनेर बोल्नुभयो प्रधानमन्त्री त्यतिखेर पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो तर उहाँ प्यासिफिक आन्दोलन हुने बेला त गद्दी नै छोडेर आएर तिन दिनसम्म गुलामीका लागि सोल्टी होटलमा बसेर गुलामी गर्नुभयो यो प्रश्न छैन र यसैका विरुद्धमा यिनै कारणले यी अप्रिय हुन् अलोकतान्त्रिक हुन् यिनले आफैले बनाएको एउटा धर्मनिरपेक्षता भन्ने शब्दलाई पनि मान्न सकेनन् हिन्दूसँग यिनलाई के एलर्जी भएर निश्चलानन्द स्वामीको उसमा विरोध गरे प्यासिफिकमा किन स्वागत स्वागत मात्र होइन घुस लिए त्यो के अरे लकेट लिए सुनको लकेट रे हुन पछाडि त्यो राज्य कोषमा दाखिल गरियो तर त्यसमा पनि वकालत चलिरहेको थियो त्यो राज्य कोषलाई दिइएको थिएन त्यो केवल नितान्त केपी ओलीलाई दिइएको थियो प्यासिफिक आन्दोलन जुन सरकारलाई नसोधी नागरिकलाई नसोधिकन त्यो इनाम लिन पाइँदैन थियो त्यस कारण यिनी नेपालका विरोधी हुन् यी प्रधानमन्त्री नेपालको विरोधी यस कारणले हुन् यिनले चाहिँ व्यक्तिगत रूपमा खुला रूपमा प्यासिफिक आन्दोलनमा नेपाल र नेपालीका नेपाली जनताका विरुद्ध इनाम लिने अधिकार छ कि प्रधानमन्त्री हुँदैन जे पनि गर्न पाइने हो त्यस कारणले यो संविधान अलोकतान्त्रिक छ अप्रिय छ यसलाई नबदलेसम्म समाज रूपान्तरण हुने छैन त्यस कारण संविधान कि संविधान पालना गर्ने यो देशका नेतृत्व वर्गहरू अलोकप्रिय छन् के भन्दिनुहुन्छ तपाईँ संविधान स्पष्ट भाषा बोल्नु संविधान नै मुलुकको लागि राम्रो व्याख्या आउनु कहाँनिर कुन बुद्धले चित्त बुझेन कहाँनिर के संशोधन गर्ने कसरी जाने भनेर तपाईँ सम्झाउने हो कि यसलाई सुकाउनै पर्छ भन्ने आवाज दिने हो तपाईँ जस्तो व्यक्तित्व होइन हामीले के भनेका छौँ भने हामीले जय देशभक्त पार्टीले के भनेको छ भन्दा तपाईँहरू यदि सोचिन सक्नु भएन संविधानमा सुधार ल्याउन सक्नु भएन नागरिकका पक्षमा उभिन सक्नु भएन यो कोरा आधारका संहिताहरू ल्याएर देशलाई टुटाउन प्रयत्न गर्नुभयो संहितालाई सुधार्न सक्नु भएन धर्मनिरपेक्षतालाई स्वीकार्न त्यसलाई धर्मनिरपेक्षतालाई तपाईँहरूले मिलाउन सक्नु भएन भनेदेखि तपाईँहरू अलोकप्रिय हुनुहोस् स्वाभाविक हो संविधानमा यी स्याहार्नुहोस् यिनलाई स्वीकार्नुहोस् यिनलाई मिलाउनुहोस् होइन भने हामी यस्ता जय देशभक्त पार्टी नारीका साथमा जानेछौँ हामी सङ्गठनका दरमियानमा छौँ हामी घर घरमा जानेछौँ हामी थाक्ने छैनौँ जनतालाई यो सुसूचित गर्नेछौँ र यो संविधान तपाईँको जनमत कति छ भनेर हामीले हाम्रो आफ्नो सङ्गठनबारे थाहा छ हामीलाई हामी हाम्रो सङ्गठन 40-42 जिल्लामा सम्पर्क पुऱ्याएका छौँ सम्पर्क कार्यालय मात्र खोल्नु भएको छ कि त्यहाँ जनता पनि तपाईँहरूको पक्षमा छन् त्यो हेर्नु भएको छ अनि यो कुरा तपाईँ गरिराख्नु भएको छ जनता पनि हाम्रो पक्षमा छ जनता हाम्रो पक्षमा छ यिनीहरूको पक्षमा छैन जनताहरू जसले नागरिकको पक्षमा र नेपालका पक्षमा कामै गर्दैन उनीहरूसँग जनता छ यदि त्यसरी जनता छ भन्ने मान्नुभयो भने यहाँलाई मैले कृपया राणा शासनमा के थियो 2004 साल अगाडि 2006 साल अगाडि राणाहरूको पनि विरोध थिएन नि सबै जनता राणाहरू त सित त थिए पञ्चायतमा पनि त सबै पञ्च नेपाली सबै नेपाली पञ्च भनेकै त तपाईँहरू भनेकै त मैले आस्थावान भन्ने तपाईँहरूको क्रियाकलापप्रति चाहिँ तपाईँको सारा जनताहरू चाहिँ होमिने तपाईँहरू के नै काम गर्नुभएको छ पहिला हाम्रो नीति हो पहिला हामी नीतिमा तान्न बल गर्नेछौँ नीतिमा तान्न बल गर्नेछौँ हामीले अविभाज्य नेपाल भन्छौँ दोस्रोमा नागरिक सर्वोच्चतासहित राष्ट्र संस्था भन्छौँ तेस्रो हिन्दू सभ्यता भन्छौँ चौथोमा लोकसम्मत अर्थतन्त्र भन्छौँ लोकसम्मत अर्थतन्त्र भन्छौँ र यो कर्पोरेट अर्थतन्त्रको विरोध गर्छौँ पाँचौँमा हामी सहअस्तित्व आधारित परराष्ट्र नीति भन्छौँ जुन असंलग्न परराष्ट्र नीतिले हामीलाई मगध बनाउँदै गयो र हामी आफै असंलग्न सम्भव नै हुन सकेनौँ भन्ने आधारलाई त्याग्न सक्दैनौँ हामीमा रूपान्तरणै आउन सकेन त्यस कारण हामी सहअस्तित्व आधारित परराष्ट्र नीतिका बारेमा वकालत गर्छौँ यी हाम्रा पाँचवटा अकाट्य नीतिले मात्रै यो नेपाल र विश्वलाई हाँक्न सक्नेछ त्यसैले गर्दाखेरि हामीलाई विश्वास छ हाम्रो पक्षमा जनताहरू छन् र आउँछन् हामी सङ्गठन पुर्याउनुपर्छ हाम्रा कुराहरू पुर्याउनुपर्छ हाम्रा नीतिहरू पुर्याउन हामी थाक्ने छैनौँ थाक्नु हुने छैन भन्ने हाम्रो विश्वास हो आज पूर्व राजा ज्ञानेन्द्र प्रदेश 5 को भ्रमणमा हिँडिरहेछन्
तपाईहरु उनीको पछि लाग्नु भएको छ यो राजाको भ्रमणको पछाडी के छ रहस्य पूर्व राजाको भ्रमण पछाडी म पनि स्वागत समारोहको मूल समितिमा म पनि छु स्वागत समारोहको मूल समितिमा भएका कारणले म पनि यहाँको छितिबिति हेर्दै हिँडेको छु राजाले पष्ट आफूलाई पूजा अर्चनाको नाममा हिँडेको बताइरहनु भएको छ त्यसकारण उहाँले जे बताइरहनु भएको छ त्यसलाई मैले केही कुरा उठाउन चाहन्न तर म किन लाइरहेको छु भन्दा यहाँ परिवर्तनको खाँचो छ परिवर्तनको खाँचोको एउटा ठूलो शक्ति हो ठूलो शक्ति हो राजा ज्ञानेन्द्र पूर्व राजा आउँछन् पूर्व राजा समाज परिवर्तनको लागि अब ठूलो शक्ति हो त्यसकारण उहाँसँग केही छ उहाँसँग राजनीति गरेको अनुभव छ राजा बनेर राजतन्त्र चलाएको अनुभव छ नागरिक पक्षमा यदि विश्वास राख्नुभयो भने आउन सक्नुहुन्छ आउन सक्नुहुन्छ हामीले उहाँलाई आउनु सुनेका छौँ तर नागरिक सर्वोच्चतालाई ख्याल गरेर आउनुहोस् अन्त्यमा स्वामी गजेन्द्रजी हजुर कुरा सुन्दा बडो गजबको गर्नुभयो यहाँहरूले जनमत पाउनुभयो भने देशको काँचुली नै फेर्नुहुन्छ जस्तो यहाँको अभिव्यक्तिले आज चाहिँ जनाउँदैछ यो टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ तपाईँ आम समुदायलाई के भन्न चाहनुहुन्छ पहिलो कुरा यो बुद्ध टेलिभिजन र तपाईँमा आफूमा राजनीतिक बहसमा उत्रिराख्दा खेमराज रेग्मीजीलाई धन्यवाद प्रकट गर्छु र मैले यो बुद्ध टेलिभिजन मार्फत आम नेपालीहरूका माझमा के कुरा गर्न चाहन्छु भन्दा हाम्रो समाज रूपान्तरणका पक्षमा काम गरौँ स्वावलम्बन समाजको निर्माण गरौँ शासकदेखि लिएर नागरिकसम्म पनि स्वावलम्बनको बाटोमा जान सकेनौँ भने हाम्रो रूपान्तरण हुने छैन त्यस कारण स्वावलम्बन समाजको निर्माणको लागि हामीले काम गरौँ भन्ने मेरो अपिल र आग्रह महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ जय देशभक्त पार्टीका वरिष्ठ उपाध्यक्ष गजेन्द्र बहादुर अर्यालसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार